हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली छाया लिएर पकाए खाउकी भुजाके डाडुले परदेशीको आफ्नो कोइन कोलाउँछ बाडुले दाइन बल्ल झिक्क हिट्या बाउ बल्ल थुराउँछ मुखानै पकाउने बेला को आगो भुराउँछ गाउँघर र केशोराईले मन रोएर सताउँछ परदेशीका आफ्नो कोइन कोराई बार पठाउँछ खर्क बस्ने गोठा लोदाई भैँसोली भगाउँछ जन्म्या देशै ओइ भनेर कोडाको लगाउँछ रात हिट्टे तोजुन किडी कोही बेला सिन्छ ब खायो छै कि भोकै पछाइ कोसोदी दिन्छ ब टल्टलानी जुन लागेकी उसै सर्क माथि परदेशीका दुःख सुन्ने कोही हुँदैन साथी भमौरी डुल्लाइन डुल्ला मेरा फुल्की भाडी मैना चढी बोल्लाइन बोल्लो यही बिराना खाली न्याउली कोइली धिक्की नाइन न म लेवा औरा नै बज्दो बाँसुरी धुन मेरा रन्या ठाउँ र कोभुट दिन्छ घोगा भट्ट कोसिन के रुजाउँछ कैखी भणौ दुखी मनको को चित्त बुझाउँछ धारालाई पानीको फोलो को कर्ण लाइदिन्छ कैखी पोखो मनका बह को बाहिर गाइदिन्छ मनकी कली चेला चेली सम्झिन् ज्या एक फेरा आँखाउडो अन्यारो आउँछ दिनै मिलाइ मेरा स्वर्ग सरी ठाउँ चुटिग्यो मै हो कर्म हारा सुचन छुत पिल्ल पिल्ल बग्दा आउँछ धारा बोकी खानु होइजाउ बरु धानका बोराला सँगै अद्दु होइजाउ बरु उकाला ओराला सँगै अद्दु होइजाउ बरु उकाला ओराला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वीरेन्द्र भट्टराईजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा परशुराम नगरपालिका 5 परशुराम धाम डडलदुरा बठे लेखिरहेको थियो यो रचना। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाएबर सहयोग गरिदिए आफ्नाले। तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्ती आफ्नाले। हुक्का चिलिम सुन्नैकीलाई 12,32,000 श्रोता मित्र छन् अहिले रेडियो खोली बसेका। रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संसार बेलौरी एफएम खोलबर मालैतिर, रेडियो युनिटी नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोलबर पहाडतिर, अनलाइन रेडियो खोलबर र युट्युब बठे सयौं मित्र हुक्का चिलिमलाई देश परदेश बठे लगै सुन्नारे आफ्नान्। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथन नगरपालिका 9 गोइचडा बैतडीका मित्र ज्याल घरैमी छौँ भन्बर घरै बठे एक रचना लेखिरहेछ। अर्जुन द्रौपदाको फाग शीर्षक राखबर आइगयो रहडी मैना संस्कृतिको धनी रङ्गी मन चङ्गी भयो हौसिया मै पनि सुदूर संस्कृतिको धनी उसाई निका फाग एक फाग लेखेर दिनौ चिलिमका भाग अर्जुन द्रौपदाको फाग बताउनौ जानेको फागलाई देउडाका भाका लेखी पठाएको कोरानी कै नदी मुण मथडो सुझाउने द्रौपदी भागरथी नदी मथडो सुझाउने रानी मथडो कोरन्ने रानी शिकार बाटन्ने रानी आरसी हेरन्ना धनुर्धर अर्जुन साथ ठट्टालय गरन्ना धनुर्धर अर्जुन गुसाई
लागि ग्या बोलन आरसी कि हेर्छौ रानी दाँत बिजाइला छन् हाँसो ठट्टा हुना हुनाइ द्रौपदा बोलिन एक बाँचा अर्जुन गुसाई तमलाई छ भनेन द्रौपदाका कुरा सुनि अर्जुन बोली ग्या हाम्रा नि क्या बाँचा लाउँछौ यो कुरा भणी ग्या गातामा दुपुक तमु जहाँ नमा छोटा इति बाँचा तमु लैछ बोली गइन् द्रौपदा बाहिरबाट अर्जुन आँकुडो खेलन्ना भित्र द्रौपदा रानी जिउना र सालन्ना पूर्वका झरौका बठै आँकडो हेरन्ना रानी जिउना र बिगाडी द्रौपदाले अर्जुनलाई ताखाइ बोलाइ हाल्यो आशा गुसाई अर्जुन जिउना रेखा भन्यो अर्जुन जिउनारी बस्या जिया सोधन लाग्या आज के जिउनारी जिया कहिले साली भन्या भात पकाए गोबर भयो तिउन डजी तितो अर्जुन कि बात सणी द्रौपदालाई भेषो अर्जुन द्रौपदा दुयै बोला बोला भएछ बोला बोला हुना हुनाइ हाणा हाण भएछ पहिलेकी हाणेकी चोट पनिया पर्छि छ दोस्राले चोट हाणी डाडुले पर्छि छ त्यसरी न चोट हाणी ताउलीले पर्छि छ चौथी न चोट हाणी भद्याली पर्छि छ रिसाए द्रौपदा त वचन लाउने भएन रिसाए अर्जुन जिउ खाई इसो भन्ने भएन वंशैको चेलो हुनाइ एकै चोट हान्नै कुवंशको चेलो रहेछ सातै चोट हान्ने रिसाया अर्जुन ताखाइ बोली ज्ञान तम रानी सौता सयौलो कसम खाया न तम गुसाई अर्जुन जोग्यालो बनाउलो गुसाई देश लयाउलो बोला बोला शर्त कसम वचन भइछन् अर्जुन ताहाई गाब कितै मजेली गएछन् गाब कि मजेली झाइ त लुवा पेउलो खोल्यो लुवा पेउला भित्री है सुना पेउलो खोल्यो सुना पेउला भित्र है रेशमा गाडी बर धौना त्यौना अर्जुन दरजीका घर औजिन सुजन्या दामी मेरो बोल लिया 22 गज रेशम की झोली टामी दिया 22 गज रेशम की मेखला टामाइ छ औजिन सुजन्या औजी सब कुरा बताइ छ कैको पढ्यो हाको डाको कहिले तोय इच्छायो न कसैको हाको डाको न कहिले इच्छायो इज्या बुवा इच्छ्याउ नान्त गयाँ पुर्याइ दिनौ सोरो भेडो इच्छ्याउनो त बाडो गणी दिनौ दोष मुनो इच्छ्याउनो त लडी जुज लाउनो तिरिया इच्छायो मुइ त जोगी होइब झान्नौ इसाई कुरा अर्जुनले औजेसित गरी धौना त्यौना पुगी गया लुवा रके घरे लुवा र कलिया दादी मेरो बोल लिया नौमन लुवा की मुखी चिम्टा बनाइदिया कैको पढ्यो हाको डाको कहिले तोय इच्छायो न कसैको हाको डाको न कहिले इच्छायो इसाई कुरा अर्जुनले लुवारसित गरी धौना त्यौना निसी गया सुना रहेकी घरी सुना रहेकी घरी माइत मधुरी बनाइछ 22 तोला सुनै कि त मधुरी बनाइछ तिमु रकी सोट्टा कटाई हात समायान अर्जुन गोसाई जोगी भेष बाट लागि ज्ञान ऐतिर द्रौपदा रानी झाकरा फिजन्नी ऐतिर द्रौपदा रानी छार जाय खितन्नी ताहै त अर्जुन गोसाई देश लागि गया अर्जुन गोसाई जमुना की घाट पुगे गया घाटका घटोला भैया मेरो बोल लेन तेरी घाट केउको तार मुखी लगाइदेन बाबी याकी लडी जेउडी फली याकी सारा है त भया तरी पार फली याकी सारा है त तरी पार भया चामरी चौपाती माइत अर्जुन पुगे गया चामरी चौपाती बसी बाँसुरी बजाइ छ
पहिलेकी टोल मारी स्वर्ग लोक गएछ। दोस्रिन टोर मारी मन्ता लोक गएछ। तेस्रोन टोर मारी नारायणका कोट। धौना त्यौना नारायण त ताखाई पुगी गया। चामरी चौपाते पुगे नारायण बोल्या। बाँसुरीकी टोल सुन्यो भिना जीवकी जसी। हिटाई धेक्दौ बसाई धेक्दौ भिना जीवकी जसी। झोली छ मेखला धेक्या जोग्या लाक्की जसी। मेरा भिना अर जुन क्याकी भया जोगी। कोहीको पढ्यो हाँको डाको कहिले तोइ इच्छायो। न कसैको हाँको डाको न कहिले इच्छायो। तेरी दिदी द्रुपताले दोचाउना दियाको तसै रेद तसै बेद मै जोगी भयाको। अर्जुन की बात सुनी नारायण बोली गया। मेरा भिना ब्यागर दिनौ भुँडभरे लै गया। जिया जति जिया मेरा मेरो बोल लिया। मेरी बैना शोभी धारा अर्जुनैका दिया। नारायणका कोट पुगी अर्जुनको ब्या भ्यो। शोभी धारा अर्जुनैको ब्या गए रचियो। शोभी धारा ब्या गरेर घर लौटी आया। द्रौपदा रानीलाई त सौतालाई सयाया। द्रौपदाले जोगी बनाई परदेश पठायो। अर्जुनले लै ब्या गरी बरे सौतालाई सयायो। सुभद्रा ब्या गर्या पछा भया कि कथन। दोस्रा भाग बनाई ल्याउलो अब अर्का दिन। दोस्रा भाग बनाई ल्याउलो अब अर्का दिन। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथन नगरपालिका 9 गोइचडा बैतडी बठे अर्जुन द्रौपदाको फाग भणभर यो फागलाई देउडा छन्दमी देउडा लय ढल्मी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश पाण्डेजीलाई यो रचना पठाइबर अथवा यो फाग उल्थारबाट लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। यही पालि तीजलाई झट्टै रहेछ भदौ 5 गते 9-10 गते मणि गोरा औ वर्षा जसो धुमधाम नभएलाई घरै बसबल्लै व्रत र पूज्य काम त हुने हो। तबै तीज गोराकीलाई पछा दोकानमी बर्ती भिडभाड जनहौ भणभर न्यू भुवनेश्वरीमी साडी धोती कुर्ता सुरुवाल सब मगाइरहेछ। जज्या जैकी फुर्सद हुन्छ समयमी गयो आफ्नो सामान किन्ल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगाइ भयो। सामान खोज्या झोलगै मिल्दैन। गयो हेर्यो मन पडे किन्यो नपडेर नि दियो। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माला बसान। अरे रामायणका विशेष पात्र भणभर 8औं भाग लेखराइ छ। र 8औं भागमी साध्वी उर्मिलाका विषयमी छ। नैपालकी धरतीपन कमनाइ हो मसुर। रामचन्द्र अयोध्या जन्म्या सीता जनकपुर। विष्णु रूप राम जीवहन लक्ष्मी रूप सीता। सुनैना महतारी भया राजा जनक पिता। सीताहन धरतीकी चेली इजुले जाइकी। 3 बहिनी औरलै थिइन् सीताजी माइकी। 2 काकाकी चेली 1 बहिनी सीताकी। सुनैना महतारी बठै जनकजी पिताकी। औतारी विदुषी साध्वी सुन्दर शर्मिला। जनककी मयालु चेली नाउँ थियो उर्मिला। सीता पत्नी रामज्यूकी लक्ष्मणकी उर्मिला। जनकपुरमा ब्याह होइ गयो एकै थियो सिलसिला। प्रकृति पुरुषको मिलन केने किथि छवि। श्रीतु कृति भरतजीकी शत्रुघ्न माण्डवी। ब्याह भयो अयोध्या आया खुसी राजा पर्जा। रामज्यूले चुकाउनु थियो यही धरतीका कर्जा। गादीमा बस्ने बेला वनवास होइ गयो। अयोध्याको सुख छैन जङ्गल बाइ गयो। लचेमन नियमका पक्का सँग छाडिन दाइको। सँगै झन्या जिद्दी भयो तन सीताजी माइको। लखन गया बिदा माग वनझन्या चालकी। दुवैमा कुरडी भइछ केही ईशा खालकी। उर्मी मै त बन जानौ
दाइकासँग लागि घर छन् इजा बाबा सेवा गरे भागे उर्मिलालाई भन्न पसिन् लखनको मुख हेरी मैलाई इसी छाड्या हौ कि मैतिर मुख फेरि सुखदुःखमा साथ देउलो मैलेलाई भन्याको के भ्यो स्वामी ईशो आज हमले न जानेको उर्मिला तयार भएन मैलाई झनौ भने लखनले सम्झायो भौतै कर्तव्यलाई गर्ने हमसप गया वनवास सासुकी सेवामा कोब्बसलो भण प्रिय सामाजिक टेवामा मैरौलो रामज्यूकी सेवा तमलाई सँग भया मेरो काम असजी होलो दुयैले बन गया उर्मिलाले कुरा मान्यो अयोध्या बास भयो सासुकी सेवामा बसिन् बन्झन्या आस गयो बाली बैसा उमरमा लामो बिछोड भयो आधा जिउ त उर्मिलाको बन्जङ गलै गयो जति कष्ट लक्ष्य मनलाई वनवासमा थियो उत्तिकै जोगेनी जसी बसामा मन दियो 12 वर्ष नखाई नसी जो व्रत गरन्थ्यो उइका हात लङ्का बासी इन्द्रजित मरन्थ्यो लङ्का गढ जुद्ध हुने 14 वर्ष बिती दैवले रचना रच्यो बाध्यो रीति थिए लक्ष्मण रया नखाई नसी रामज्यूकी सेवामा उर्मिला अयोध्या बसिन् शत्रुपी मेवामा उहाँती रानी इन्द्रजितकी सत्यमा बसेकी इन्द्रजित बचाउलो भणी कम्मरा कसेकी यहाँ तप अर्यो उर्मिलाले जति लक्ष्मण स्वामी तब्बा रिथ्यो उर्मिलाको सत्यत्व थियो दामी सुख दुःख सहिरहनु हो जसो पढ्यो भाग सीता है केही कम्ती नाइ थिए उर्मिलाको त्याग देश विदेश तराई पहाड झान्छे उडी उडी साध्वीको भजन होयो गाइदे चिलिम चढी घाँटी छिरी घट बसे केही अर्थ जान्नेका कानपभित्र सुन्दिनेका मुखनीका भन्नेका कानपभित्र सुन्दिनेका मुखनीका भन्नेका वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखराई थियो दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो रामायणका विशेष पात्र भणबर 8औं भाग थियो र 8औं भागमी साध्वी उर्मिलाका विषयमा लेखराई थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई खुबै निको प्रसङ्ग खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको एक रचना छ भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भाषी कञ्चनपुर बठे खुब धर्म कमाया शीर्षकमी एक रचना लेखराई छ दुध दिन ज्या दोएर खाया थाकी गाई धपाया धन्य हो नारीको धर्म धर्म खुब कमाया पापला गिजाउ गौमाताको रोड खेद्य भरी सिधाई होलो स्वर्गवास ईशा कर्म गरे धर्म कर्म छाडिदियो पाप आफ्ना साथ थागी गाई धपायो रोड नर्कै होलो बास तरला बैतरणी नदी समय गाईको पुछ लखे टन्ना पिपकी ताल यमरा जका दूत पछा किलै सम्झिहाल ऐलका सुख है निका निका कर्म गर भोलका दुख है जै जैले गाई गोरु छाड्या फर्काई ल्यास घर कति तमलाई पापला गलो रोड खेद्या बर गौत गोबर सधैँ चाहिने घर शुद्ध अद्दा कि दर्जन माण्या निकै होलो गाई गोठ बाद्दा कि भैँसी हो यमराजको दूत गाई त हुन लक्ष्मी गौत गोबर दुधी नरोय ठुल्ठुला कार्यमै कथा व्रत मठमन्दिर गाई कोही चाहिने दुध गाई छाड्यो मोजमस्ती लेखा धन्य कलेजुग मदन चोक माल पोत भाषी बेरिय ललाई दुईजनी महिला आइन् गौत खोज्जा किलाई रोडमा गाईको बथान 12-13 जति खाली हात घर गइन गौत नपाई बटी ईसा दुःख क्याइ पड्डे थ्या गाई गोरु पाल्या गौत गोबर खोज्जा किलाई रोड घुमन थाल्या गौत गोबर खोज्जा किलाई
रोडा घुमन थाल्या। वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीको रचना थियो। भीमदत्त नगरपालिका 2 शिवशक्ति टोल भाषी कञ्चनपुर बठै लेखराएको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चिन्तामणि रामदत्त पन्तजीलाई, यो रचना प्रसङ्गकीलाई बहुत बहुत धन्यवाद छ। कैयौँलाई त मैले देखाइरहेको छु, जहाँ जहाँ गाई गोरु बसेका हुनान् बजाएर रोडमणि उकी पोलिथिन लैएर गोबर टिपबाट पोलिथिन भरिभर लै नाराएको, घरबाट कसिन्नु लैएर गौत छोड्डारहेको, यी चिज त देखिनान्। घर है पहिले गाई धपाइदियो, अब गौत गोबर त चाहियो त क्याद्या भन्यो। उनै धपाएका गाईबाट गौत गोबरको आशाहरूबाट आजी लगाए एक मुठो न्यारो हाल्लाइकिलाई बरु नजान्ना, गौत्रे गोबर खोज्जाइकिलाई त रोडमणि जान्न आएका कैयौँ महिला देखिनान्। सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्दा, टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। अब रचनातिर लाग्दा देउडा साहित्य रतन केशव मळैजीले दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो शीर्षकमा एक रचना लेखराइछ। भीमदत्त नगरपालिका चैटपुर कञ्चनपुर च्याल माला मौजौ बसाहन सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरम थालो 7 समुद्र पारी युएई अजमान सहरमी छन् रे वहीँ बठे हुक्का चिलिमलाई सम्झिराख्दान आजका दिनकीलाई भणभर दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो कि लेख्या रहेछ। आत्महत्या दिनका दिन बढ्दो बलात्कार यो 21औं शताब्दीको नयाँ चमत्कार। कहाँबाट कसरी सिक्यो ईशो संस्कार, बाटो भुल्या सत्मार्गको बढ्यो दुराचार। बाउजान नैन चेली बणी दाइ भाइ बहिनीसित नाममान छ्याक्का काम हेरेले पशु जसोरी त न त बुहारी नमाउ तारी भन्न किलै लाज केहन पस्यो कले कालमा कुसंस्कारको राजा। नाता गोता भन्न छाड्यो हाड्ना तलै बाड्यो बाउबा ज्याकी अर्ती पूर्ति गाली जसो मान्यो। रीतिथिति परम्परा गाउँ समाजलाई भाण्यो गुण्डा गर्दी लुटपाट गरी खानमा तरी जान्यो। दुःख पीडा सहिन सक्द्या खुसी रहिन सक्द्या न त गल्ती सुधारि सक्द्या नै परिणाम भोग्द्या। डिप्रेसन एन्जाइटी रे बिपीका बिमार नाना छनाइ डुब्द पस्या बिन पानी सीमार। नै जीवनको मूल्य बुझ्या नै आत्मज्ञान भयो सबै भन्न सजी बाटो आत्महत्या भयो। कि बिसादे कि त पासो कि फटक हाले आत्मा त मद्दैन मद्दो शरीर गयो खाले। अकालैमा ज्यान जान्याथ्या रुख काँठा ओइल क्या कि हो बुझैन मैले आत्महत्या ऐल। अशिक्षित कसरी भनौँ स्कुल पढ्याका ज्यानका दुश्मन बनी सुल्याउन चढ्याका। दुष्कर्म दुर्बुद्धि बढ्यो मान्छे तल झड्यो सहनशीलता गुमाइसक्यो आफै खाल्डा पढ्यो। संस्कार सभ्यता सबै देख्द्या आँखा फुट्या दुनियाँकी छिची खबर लेख्द्या कलम टुट्या। केमी लला अर्को जुनी मान्छे चोला छुट्या के फै लिफाप होला इस्या देउपी तरलाई रुठ्या। कुलधर्म बिगड्डो सबै मति भ्रष्ट भया मन काबु नराख्दे जति इसे नष्ट भया। बलात्कारले कोही पतन भ्या कोही पासो लाइबर कतिले बिगाड्यो बन्छ विषादी खाइबर। इसै हन् कि कली कालका सब मान्छे सकिन्या तबै हो कि अचाल जेदा यो प्रभाव देखिन्या तबै हो कि अचाल जेदा यो प्रभाव देखिन्या। एक भौतिक टुली विकृति अहिले संसारमा चल रहेछ तसै प्रसङ्गमै लेखिरहेको थियो देउडा साहित्य रतन केशव मळैजीले। खुबै निका शब्द आखर खुबै निको विचार र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन केशव मळैजीलाई। 7 समुद्र पारी युएई अजमान सहरबाट लेखिरहेको थियो परदेश भूमि मिछन् रेउँ भोटे हुक्का चेलिमलाई सम्झिराख्दान। टोटी रत्न वीरबहादुर विष्ट विवशजीले भगवान श्री कृष्ण बाबा पशुपति शीर्षकमा एक रचना लेखिरहेछ।
शुक्लाफाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसनच्याल माला रामकी बराइल बिष्टपाली डोब सुरनयाँ गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो बकत बलवान हुन्छ प्रकृति प्रभाव धनधर्मका पाछा पाछा जुट्याका हरपाप कसै ठाउँ ओख्दा कि भाडी कोही रोग कि भाडी काहीँचा सुक्खा काहीँ समुद्र धन्य कठै लाली उही लाग्यो कलीको सत्ता अनगन्ती जनसङ्ख्या स्वधर्म बेचेर खायो क्या कि चुप रहन्थ्या गलत काम जुवा शराब उपद्र जापन बलात्कार जबरजस्त हुन लाग्यो ताकन एक फेरा शीतला हैजा दादुरा काँकडा रोग आया तरास लाग्दा महामारी खल्डा अनगन्तीको ज्यान गयो घर होइग्या खाली कि भयो कसो न भयो देशमै बबाले आजी पन महामारी कोरोना भाइरस चीन है उत्पन्न भयो भौतै ठुलो बस जसरी चैतका महिना आग्ला गन्चे बनमै लागिग्यो लासको वैरो डर भई सबका मनमै आधा जगत त सल्किसक्यो नै त दवाई पानी अकालै नै मद्दु पर्यो बाइगई जिन्दगानी ठुला ठुला धनी देश भइकन कठैला नाइसक्यो रोकथाम गद्दु डरिग्या तबैला पुगिग्यो भारतसम्म अब कसो गद्या अचम्मको महामारी एकर खामाई सद्या जन्डर्या नेपाली भाइयो ये हाम्रा नेपाल त्यो रोग केही नै हो गद्या गर्याले देखभाल साबुनले हात धोया मास्को लाया मुख भिडभाडमै कोइजन गया क्या कि होलो दुःख सरकारको आदेश पालन जसो भण्या पक्का नाइ लाग्यो कसैलाई पन तैरो गएको धक्का आफ्ना आफ्ना घरै बसी भगवान कि भक्ति आराधना गर्यो भन्या रोग बठै मुक्ति पशुपति गुहेश्वरी माता पूर्णगिरी गरन्ना पक्कालाई रक्षा सबका कुल्यासिरी सुरिसी गासा रौला केदार ग्वाल्यक गोफा केदार नागार्जुन मल्लिकार्जुन सँगै घटाल बेताल धर्मको सागर देश प्यारो नेपाल हाम्रो विश्वको आँखारे मोटु पारी जात राम्रो कसैलाई केही हुने नै हो सावधानी अपनाया श्रीकृष्ण के रक्षा होली हरेश जनखाया देवभूमि प्यारो नेपाल पहिल्यै सुदूर पश्चिम देवी र देवता की माला काम होलो सक्षम सर सफाई अनिवार्य एकान्त घरभित्र बसी होस फाम गर्या बन्धु इष्ट मित्र भौती भन्न क्या कि मैले सबैको जान्नु छ जनपसौ कोरोना रोग नियम मान्नु छ जनपसौ कोरोना रोग नियम मान्नु छ डोटीरत्न वीरबहादुर विष्टजीको रचना थियो शुक्लापाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिरहेको थियो भगवान श्री कृष्ण बाबा पशुपति शीर्षक राखबर बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर विष्ट विपस्सीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ रमेश भण्डारीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे एक कोरोना बैरी शीर्षक राखबर लेखिरहेछ पड्डोछु कोरोना तेरा दुई पाउका शरण झाइदे भाग्य संसार छाडी गराइदे फरक यही धरतीको राजा है कि राज गर्न भनेर क्याइ आए कोरोना बैरी दिनका दिन गणेर वैज्ञानिक आपत पाडे डाक्टर छेकेर विज्ञानै शोकमा डुब्यो तोय बैरी धेकेर कि खायो रे तेरो भाग तै पापी मनले संसारै विषादी छरे दुनियाँका धनले भगवानले पठायो कि कालका रूपमा कोरोनाको भेषमा तरै मानव मुखमा कैकी हो पालन हार ए बैरी कोरोना कि मुखले धरती छिरे तत्तिका दोहोरा कोहुन तेरा भाइ बहिनी कोहुन गुरु राजा कोहुन तेरा माता पिता तेरा जन्मदाता राक्षस है कि घर कुडा पडी गे सखाप देवता लिको वीर होइ कि
बौलिए मसान जेठ बैशाख धुप है कि बाहिर नआउन पड्या बटा घटा धुलो हो कि मास्कै लाउनु पड्या हातैको थालखोसी लगे खाना खन्या भाँडो गरी खन्या बटा बाड लगाइदिए तालो बलात्कारी भ्रष्टाचारी देशमा दलाल खोजी गर तसान कि पाडिदे सखाप हात दिया कुल्ल पक गद्यालाई यही देश गरिबनलाई हेप्ने चेप्ने उथै गर प्रवेश कलियुग नाश गर्दे सत्ययुग फर्काइदे सादा सादा बचाइराख ठालो न तर्काइदे गरिखा न्यान गरी खान्दे बटा बाडा खोल्दे दलालको नाश गर्दे भ्रष्टाचार रोक्दे भाइमा नौला एको रोना बस माया गरी तो तेरे रिसिबे छाड दया माया छ कि मान्छे माद्द छाड अब जसरी तसरी तु बहिरे धरतीमा रया बाँचौँला कसरी तु बहिरे धरतीमा रया बाँचौँला कसरी रमेश भण्डारीजीले एकोरोना बैरी शीर्षक में मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेख रहे थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। सँगै बसबर शनिबार साथ दिया तमलाई लगै धन्यवाद छ। बोला 8-5 में भेट्ला उज्या समय किलाई मै लगै 2 हात जोडेर बिदा बारी मागे। नमस्कार।